हेलो साथीहरू नमस्कार। आजको लेसनमा म यहाँहरूलाई रिदम नोट र त्यसको लेन्थ है त्यसलाई रिदमको हिसाबमा कसरी हामीले हिसाब गर्छौँ र त्यो अनुसार चाहिँ नि हामीले म्युजिकमा अथवा गिटारमा रिदम प्र्याक्टिस गर्छौँ भन्ने कुरा। सबभन्दा पहिला गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ छैन त्यो चेक गरौँ। यदि छैन भनेदेखि चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा राख्नुहोस्। रिदम भन्ने कुरा भनेको यो सबै समय अथवा टाइमिङसँग सम्बन्धित कुरा हो, तालसँग सम्बन्धित कुरा हो। हामीले गिटारमा यो बजाउँछौँ नि त्यो सबै टाइमिङमा हुन्छ है। त्यो टाइमिङ बिग्रियो भने त्यहाँ चाहिँ के हुन्छ, त्यो सब अरू बाजाहरूको अथवा त्यो लयमा पनि त्यसले चाहिँ समस्या लिएर आउन सक्छ। किनकि हामीले नोटहरू बजाउने भनेको त्यसको इन्टरभल, त्यो इन्टरभल भन्दा बित्तिकै त्यहाँ के हुन्छ, समयको कुरा आउँछ होइन। यसमा हामीले कसरी बुझ्न सकिन्छ त भन्दाखेरि सबभन्दा पहिला हामीले काउन्ट गरौँ 1 2 3 4। यो जुन स्ट्यान्डर्ड काउन्टिङको एउटा जुन टेक्निक छ, जस्ट काउन्टलाई यसरी हेरौँ कि 1 2 3 4 को हिसाबले यो कुनसँग सम्बन्धित गर्न सकिन्छ भने हाम्रो सेकेन्ड सुई घडीको जो सेकेन्ड सुई 1 2 3 4 यसरी सर्दछ त्यो टाइमिङलाई पनि लिन सकिन्छ 1 2 3 4। यो जुन टाइमिङको आधारमा चाहिँ नि रिदमलाई अथवा जुन नोटको ड्युरेसन छ, कति समयसम्म नोटलाई बजाउने होइन, त्यसलाई चाहिँ नि विभिन्न क्याटेगोरीमा विभाजन गरेको हुन्छ। होल नोट, हाफ नोट, क्वार्टर नोट, 8th नोट, 16th नोट, 32nd नोट भनेर भनिन्छ होइन। त्यसलाई चाहिँ रिदमको हिसाबले पनि भन्न सकियो। होल रिदम, होल बिट, हाफ बिट, क्वार्टर बिट, 8th बिट, 16th बिट, त्यसरी पनि भन्न सकियो बिटको हिसाबमा। यसलाई प्र्याक्टिकली कसरी हेर्ने त भन्दाखेरि हामीले कुनै पनि नोटलाई बजाउँछौँ, यो यसरी बजाइयो नोट, यसलाई चाहिँ हामीले काउन्ट गरेर अथवा ट्याप पनि गर्न सकियो खुट्टाले अथवा मनमा नै काउन्ट गर्न सकियो। यसलाई जब हामी 4 काउन्टसम्म हुने गरी बजायो एउटै स्ट्रमिङमा एउटै स्ट्रकमा भने त्यो भनेको चाहिँ होल नोट भयो कि। जस्तै 1 2 3 4 1 2 3 4 है, यो भनेको चाहिँ नि होल नोट भन्ने भयो। अब स्ट्रमिङलाई हेर्ने हो भने 1 2 3 4 1 2 3 4 यो भनेको चाहिँ होल नोटको स्ट्रमिङ भयो है, होल बिट भयो होइन। 2 3 4। अब 1 2 3 4 मा 1 2 मा 1 स्ट्रोक गर्ने अनि 3 र 4 मा फेरि अर्को स्ट्रोक गरियो भने त्यो भनेको चाहिँ हाफ नोट अथवा हाफ बिट भनेर भन्न सकियो। जस्तै हामीले नोट बनाउँदाखेरि 1 2 3 4 भयो भने अब चाहिँ त्यो नगर्नु 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। यो चाहिँ यहाँ चाहिँ के भयो त हाफ बिट बज्यो होइन, हाफ नोट लेन्थ। त्यो नोटलाई चाहिँ नि त्यसको ड्युरेसनले हेर्दाखेरि हाफ नोट बज्यो है, होल नोट हाफ नोट अथवा होल बिट हाफ बिट। त्यसै गरेर क्वार्टरमा के हुन्छ भन्दा जब हामी 1 2 3 4 गर्छौँ त्यो हरेकमा चाहिँ नि हामीले चाहिँ स्ट्रम गर्नु पऱ्यो अथवा हिट गर्नु पऱ्यो। हाफको जुन रिदममा 1 2 3 4 1 2 3 4। अब क्वार्टरलाई 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। यो 1 2 3 4 1 2 3 4। यहाँ चाहिँ के भयो, क्वार्टर बिट बजिरहेछ, क्वार्टर नोटहरू भयो यहाँ। अब 8thमा चाहिँ के भन्यो भने 1 2 3 4 मा चाहिँ 8 पटक बज्ने भयो है। त्यसलाई चाहिँ 1 and 2 and 3 and 4 and त्यसरी गर्न सकियो। 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and
भनेपछि यहाँ के हो 1 2 3 4 5 6 7 8 है 8 पटक चाहिँ त्यो बज्यो भनेपछि क्वार्टरमा चाहिँ यो यतिको हुन्थ्यो भने हाफमा एट्थमा यस्तो हुने भयो हैन नोटको पनि हेर्दा 1 2 3 4 5 6 7 8 भयो कि 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and त्यस्तो भयो अब 16th मा के हुने भयो 1 भन्दाखेरि चाहिँ त्यहाँ 4 पटक बज्नु पर्यो 2 भन्दाखेरि चाहिँ 4 पटक अनि 16 पटक त्यहाँ स्ट्रिङ हुनु पर्यो 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है यसमा के गर्दा 1 भन्दा बित्तिकै 1 1 2 3 4 हानिसक्यो 2 3 4 हैन अब इन्डिभिजुअल नोट बनाउँदा 1 2 3 4 1 2 3 4 यो 16th को भयो अब 32 भनेको के हुनु भयो 1 भन्दा बित्तिकै 8 हानेको हुनु पर्यो हैन 1 2 3 4 1 2 3 4 हैन यो फास्ट स्पिड जाने 1 भन्दा 8 हान्नु 1 2 3 4 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 त्यसरी जाने भयो है त्यो एकदमै फास्ट बजाउँदाखेरि अब यो कन्सेप्टबाट चाहिँ हामीले रिदमलाई हामीले बजाउने प्र्याक्टिस गर्ने गर्नुपर्छ तपाईले कर्ड बजाउँदाखेरि कसरी प्र्याक्टिस गर्नु पर्यो भन्दा होल रिदम अथवा होल बिट हाफ बिट क्वार्टर बिट एट्थ बिट नोट बजाउँदाखेरि होल नोट हाफ नोट क्वार्टर नोट एट्थ नोट 16th नोट त्यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ अब हेरौँ एउटा सिम्पल इक्जाम्पल डी ई र ए मा हेरौँ डी होल नोट सबैमा होल बजाउँदा के हुने भयो 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 अब हाफ जाउँ 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 and 2 and 3 and 4 and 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 4 अब 16 मा 4 1 2 3 4 1 2 3 4 1 2 3 4 so 1 and 2 and त्यसरी पनि गर्न सक्छौँ 1 and 1 and 2 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 1 and 2 and 3 and 4 and है अब मिक्स गरेर गरौँ न त डी मा होल बिट ई मा हाफ बिट ए मा क्वार्टर बिट है अनि फेरि डी मा होल मा आएर सकौँ है त कस्तो हुन्छ भन्दा 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 अल्टरनेट गरौँ डी मा क्वार्टर गरौँ ई मा हाफ गरौँ ए मा होल गरौँ अनि फेरि डी मा क्वार्टर गरौँ कसरी जाने भयो 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है म्युजिक कम्पोज गर्दाखेरि यो जुन रिदमलाई पनि यसरी टाइमिङ अनुसार कम्पोजरहरूले चेन्ज गर्न सक्छ हैन कति अवस्थामा हामीले सुन्छौँ नि यो दिएर गीत उठान गरेको हुन्छ अथवा यतिमा बिचमा रोकेको हुन्छ हैन 2 3 4
यसै गरे हुन्छ नि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। यसमा सबै यो काउन्ट गरेको हुन्छ। अब कोड प्र्याक्टिस गर्दाखेरि जुन यो टाइमिङलाई होल, हाफ, क्वार्टर, 8, 16, 30 सेकेन्ड जुन यो बिट अथवा जुन नोटको कन्सेप्ट छ यसलाई प्रयोग गरेर तपाईँले कर्डहरू प्र्याक्टिस गर्नुभयो अथवा नोटहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ रिदम अथवा टाइमिङमा तपाईँलाई गिटार बजाउन आउँछ अनि टाइमिङमा गीतहरू पनि गाउन उठाउन आउँछ है त। आजलाई यति नै गरौँ। हस्, धन्यवाद।